हेलो नमस्ते डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु मेरो शेयरमा यसरी पिन सेट गर्नुहोस् यो भिडियोमा म तपाईलाई भन्नेछु तपाई मेरो शेयरमा कसरी पिन सेट गर्न सक्नुहुन्छ पहिला आईपीओ होल्डर अप्लाई गर्दाखेरि ओटीपी आउँथ्यो मोबाइलमा अब ओटीपीको सट्टामा हामीले पिन राख्नु पर्छ त्यो पिन कसरी रिसेट गर्ने त्यो पिन कसरी सेट गर्ने आफ्नो मेरो शेयरमा म तपाईलाई त्यो भन्न गइराखेको छु जसको लागि तपाईले सबभन्दा पहिला मेरो शेयरको वेबसाइटमा आउनु होला म आइसकेको छु मेरो शेयरको वेबसाइटमा आइसकेपछि तपाईले यहाँ आफ्नो बैंक चुज गर्नु होला कुन बैंकमा तपाईको डीमैट अकाउन्ट छ मैले बैंक चुज गरे त्यसपछि तपाईले आफ्नो युजर नेम मात्र लेख्नु पर्ने होला युजर नेमको ठाउँमा त्यसपछि तल तपाईले पासवर्ड लेख्नु पर्ने हुन्छ तपाईको मेरो शेयरको पासवर्ड के हो त्यसपछि तपाईले रिसेट गर्नको लागि लगइनमा गएर क्लिक गर्नु होला लगइन मा क्लिक गरिसकेपछि तपाईले राख्नु होला स्क्रिन खुलिसकेको छ यो स्क्रिनमा तपाईले पिन रिसेट गर्नको लागि भन्छ तपाईले पिन रिसेट गर्नको लागि यसमा पिन टाइप गर्नु होला मैले पिन टाइप गरे आफ्नो सेम पिन तपाई फेरि टाइप गर्नु होला जुन पिन तपाईले टाइप गर्नु भएको त्यही पिन चार डिजिटको हुनु पर्यो यो पिन पिन टाइप गरिसकेपछि तपाईले प्रोसेस मा गएर क्लिक गर्नु होला यसरी तपाई पिन सेट गर्न सक्नुहुन्छ हो त भिडियो हेर्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद यसरी नै तपाई पनि आफ्नो पिन सेट गर्नु होला